कंग्रेचुलेसन्स वर्ल्ड कप खेल्न जाँदैछ भने त्यो 2014 को वर्ल्ड कपमा चाहिँ तपाईं के गरिरहनु भएको थियो? अनेस्टली भन्नुपर्दा एक्साइटेड थियो 2014 वर्ल्ड कप होइन, जताततै प्रोजेक्टरमा लगाएर हेरिरहेको थियो। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो ठुलो म्याच हेर्नेको होइन। सो अब त्यहाँ पारस दाई ज्ञानलाई शक्ति दाई होला देख्दाखेरि इन्सपायर भएको थियो होइन, किनभने म पनि अब वर्ल्ड कप खेल्न पाऊँ त्यसरी मलाई पनि कसैले हेर्नु जस्तो हुन्थेन। अब आइएम गोइङ टु प्ले वर्ल्ड कप नेक्स्ट मन्थ होइन, सो एक्साइटेड छु। अब वर्ल्ड कप त बेस्ट मोमेन्ट हुन्छ करियरको होइन, यो अहिलेसम्म आउँदा चाहिँ बेस्ट मोमेन्ट कुन छ तपाईँको करियरमा? क्वालिफायरको सेमी फाइनलमा बेस्ट मुमेन्ट हो अहिलेसम्म होइन। जसरी मलाई हार्ड ब्रोक मुमेन्ट सोद्धाखेरि म 2022 क्वालिफायर हार्दाखेरि थियो, मेरो बेस्ट मुमेन्ट चाहिँ हामी वर्ल्ड कप पुगेको सेमी फाइनल चाहिँ। तपाईँले जस्ट नम्बर 14 लगाइरहनुहुन्छ, त्यहाँनिर रिजन्स त्यो वर्ल्ड कपमा त्यो नम्बर युज गर्दै हुनुहुन्छ? यस, आइएम बिगेस्ट फ्यान अफ रिकी पोन्डिङ होइन। उहाँले गर्दा चाहिँ म धेरै इन्सपायर भएको क्रिकेट खेल्न होइन। मेरो एउटै सपना थियो कि उहाँलाई राखेर 14 नम्बर उहाँले लगाउनु हुन्थेन, एउटा फोटो खिच्नु चाहिँ मेरो धेरै धोएको छ। अब यो वर्ल्ड कपमा गएर चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। हाम्रो वर्ल्ड कपमा चाहिँ हाम्रो लागि को स्टार पर्फर्मर हुन्छ जस्तो लाग्छ? अफकोर्स मी, अब धेरै छन् अहिले, दुवै जसरी राम्रो खेलिरहेको छ, दिपेन्द्र जसरी राम्रो खेलिरहेको छ होइन, सुपर दाल जसरी राम्रो बोलिरहेको छ, आई थिङ्क सबैको कन्ट्रिब्युसन भएपछि हामी राम्रो गर्नेछौँ वर्ल्ड कपमा। यही गर्छु यस्तो केही टार्गेट राख्नु भएको छ? त्यस्तो केही छैन, हाम्रो ग्रुपको टार्गेट सेकेन्ड राउन्ड पुग्ने हो जसरी पनि होइन। अब हामी अब हाम्रो 100% दिने होइन, अब सबको उयो छ कि अब सेकेन्ड राउन्ड यसरी पनि सेकेन्ड राउन्ड पुग्नु।